झकर्नीले पहिला ओली र मदन भण्डारीको बुढीलाई लोग्ने स्वास्नी होस् भनेर लोग्ने स्वास्नी बनाइदियो। अहिले भ्रष्टाचार गरेको 70 करोड भ्रष्टाचार गरेको बिर्सिसकिन छ र फेरि त्यहीँ गएर एमएलए जिन्दाबाद एमएलए जिन्दाबाद गर्छ। झकर्नीले लाज नभएको नकटी शरम नभएको नकटी त्यति साह्रो त्यो ओली र मदन भण्डारीको बुढीलाई लगाउने स्वास्नी होस् भनेर माधव नेपाल प्रचण्डको पछि लाग्यो। अहिले त नेकपा एमाले जिन्दाबाद एमाले जिन्दाबाद गर्छ। झकर्नीले लाज नलागेको शरम नलागेको नकटी 70 करोड खाएको बिर्सिन सकिनस्।